बाल विवाह उच्च रहेको मुलुकहरूमध्ये दक्षिण एसियामा बङ्गलादेश र भारतपछि नेपाल तेस्रो स्थानमा पर्दछ। बालकको तुलनामा बालिकाको विवाह 18 वर्ष नपुग्दै हुने गरेको विभिन्न अध्ययनबाट देखिएको छ। बाल विवाह बढ्नुमा सामाजिक एवं सांस्कृतिक कुरीति, लैङ्गिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा पनि कारक छन्। सरकारले बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति बनाए पनि नेपालमा बाल विवाहका घटना रोकिएका छैनन्। बाल विवाह घटाउन भनेरै कानूनमा 20 वर्ष उमेर हद राखियो, तर अहिले त्यही उमेर हद बारे बहस सुरु भइसकेको छ। गत साता प्रतिनिधि सभामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बिहेको उमेर सम्बन्धी विद्यमान प्रावधानले अपराधलाई बढाएको दावी गर्नुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहा गर्न 20 वर्ष कुर्नु पर्छ, यसले बरु अपराध बढाउने काम भइरहेछ, बाल विवाह सजाय भइरहेछ, त्यसैले यसमा रिभ्यू गर्नुपर्छ। मन्त्री कोइरालाले कानूनी रूपमा विवाह गर्न पाउने उमेरको समीक्षा भइरहेको बताएपछि नेपालमा बिहेको उपयुक्त उमेरलाई लिएर बहस मात्र चुलिएन, कानून निर्माता बीच नै कित्ता काट भएको छ। प्रतिनिधि सभामै केही सांसदले विवाहको उमेर हद घटाउनु पर्नाका आधारहरू प्रस्तुत गर्दै सरकारमाथि दबाब दिन सुरु गरेका छन्। कंग्रेस सांसद पुष्पा भुसाल ती मध्येकै एक सांसद हुन्। 20 वर्ष विवाहको उमेर राखेको कारणले बालबालिकामाथि विभिन्न किसिमका हिंसाका गतिविधिहरू बढिराखेको छ। त उमेरको म्यादलाई 20 वर्षबाट 18 वर्ष संशोधन गर्नको लागि नेपाल सरकार तयार छ कि छैन? प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि यो विषयले राम्रै चर्चा बटुल्यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले महिलाको विवाह 18 वर्षको उमेरमा गर्नु अनुपयुक्त हुने भन्दै कानून मन्त्रीले विवाहको उमेर घटाउन अनावश्यक पैरवी गरिरहेको आरोप लगाउनुभयो। महिलाको स्वास्थ्य र जीवनप्रति खेलवाड गर्ने अधिकार कोही कसैलाई नभएको भन्दै राईले विवाहको उमेर घटाउने प्रस्ताव अत्यन्त अनुपयुक्त भएको तर्क गर्नुभयो। कानून पढेका एक्सपर्टको होइन, स्वास्थ्य पढेका एक्सपर्टले भन्छन् शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले, परिपक्वताको दृष्टिले पहिलो पल्ट आमा हुने र बच्चा जन्माउने उचित समय 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो। यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौ। बाल विवाह बढ्यो रे, त्यसकारण विवाह गर्ने उमेर घटाएर 18 वर्ष पुर्याउने। तपाईँ 100 मिटर कुद्दै हुनुहुन्छ अनि गोल पोस्टले 50 झारेर 50 मिटरमा झारेर मैले जिते भन्ने? सरकारले दिगो विकास लक्ष्यमा नेपालले 2030 मातृ मृत्यु दर घटाएर 1,00,000 70 भन्दा कममा लैजाने प्रतिबद्धता व्यक्त गरेको थियो। त्यसैको आधारमा विवाह गर्ने उमेर बढाएर 20 वर्ष पुर्याइएको थियो। विवाहको उमेर घटाए लक्ष्य प्राप्ति नहुने र यो विषय वैज्ञानिक रूपमा पनि आधारहीन भएको तर्क राईले अघि सार्नुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्न पाउँछ, त्यसै कारण 18 वर्षमा बिहा गर्न पाउनुपर्छ, यही हो साइन्टिफिक। हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौँ मातृ मृत्यु दर घटाउनको लागि, त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति 2072 सन् 2030 बाल विवाह अन्त्य गर्ने लक्ष्य लिएको छ, तर विवाहको उमेर हदको बहसले यो लक्ष्य पूरा हुनेमा आशंका पैदा गरेको छ। विवाह सामाजिक मात्र नभई मानसिक र आर्थिक दृष्टिकोणसँग पनि जोडिएको छ। गर्ने उमेर सम्बन्धी अहिलेको प्रावधानका कारण अपराध नै बढेको भन्ने कानून मन्त्री शर्मा सहितका केही सांसदको तर्कसँग सहमत हुन नसकिने बाल अधिकार कर्मी मधु दवाडी बताउनुहुन्छ। विवाहको उमेर घटाउने भन्ने बहस नै गलत भएको उहाँको तर्क छ। पहिलो कुरो त यो बाल बालिकालाई कानूनसँग जोडेर हेर्दाखेरि पुनर्स्थापकीय न्यायको सिद्धान्तमा विश्वभरि नै बाल बालिकालाई त्यहाँको कानूनहरूले त्यसलाई प्रबन्ध गर्छ। पहिलो कुरो त बाल बालिका सम्बन्धी भनौँ न त्यो उमेरको तल अब त्यहाँ कुरा उठाइएको छ, रेप बढी बढ्यो त्यस कारणले गर्दा उमेर घटाउनु पर्छ भन्ने हिसाबले आयो। यो पहिला सैद्धान्तिक हिसाबले नै यो गलत छ कि बाल अधिकार सम्बन्धी जुन महासन्धि र अन्तर्राष्ट्रिय अभ्यासमै बाल बालिकालाई पुनर्स्थापकीय न्यायको सिद्धान्तको आधारमा गरिन्छ। बाल बालिका चाहिँ जुन क्रिमिनल कुरामा जोडिनुहुन्छ त्यो जोडिएको कुरा चाहिँ छुट्टै बाल बालिका सम्बन्धी हामी चाहिँ त्यसलाई जुनियर जस्टिस सिस्टमबाट त्यसलाई हेर्नपर्ने हुन्छ। तर हाम्रो क्रिमिनल लमा त्यो राखिएको छ, त्यो पहिलो त्यो त्यहाँ राख्नु नै गल्ती छ। दोस्रो कुरा, सरकारले यो उमेर जुन घटाउन खोजिरहेको छ उसले के भयो के कारण अध्ययन अनुसन्धान नै नगरिकन प्रहरीलाई केसको लोड बढी पर्यो भनेर मात्रै त्यो गर्नु एकदमै गलत। एउटा आधार भनेको मान्छेको हड्डी जुन लुमन भन्ने युएसको एउटा इन्स्टिट्युसनले चाहिँ अध्ययन गरेर निकालेको छ, 25 वर्षसम्म हड्डी वृद्धि हुन
समय लाग्छ र त्यसै गरेर यो नोभा आइभीएफ भन्नेले चाहिँ एउटा फर्टिलिटी र प्रेग्नेन्सी भनेको चाहिँ प्रजनन र गर्भवती सम्बन्धी चाहिँ एउटा अध्ययन उसले रिपोर्ट सार्वजनिक गरेको छ जसले महिलाको प्रजननको लागि योग्य समय भनेको 25 देखि 29 वर्ष भन्छ त्यो बिचमा चाहिँ एकदमै राम्रो भनेर भन्छ अनि अर्को हाम्रै देशमा समग्रतामा हामीले अनिवार्य र निशुल्क शिक्षा भन्छौँ त्यो माध्यमिक तहको 12 कक्षासम्मको यदि हामी जोड्ने हो भने काठमाडौँ र सहरमा 12 कक्षा पास गर्नेहरूको उमेर 16, 17, 18 वर्ष होला तर 12 कक्षा पास गर्नको लागि समग्र ताप्लेजुङदेखि 5 दरदेखि बाजुरा बैतडीसम्मको हामीले हेऱ्यौँ भने त्यो सहरदर 20 वर्षको उमेर लाग्छ अब हामीले यो उमेर घटाउनु हो भनेको त्यो बालबालिकाहरूलाई नागरिकहरूलाई एक हिसाबले असक्षम बनाउनु हो मुलुकी अपराध संहिता ऐन 2074 कार्यान्वयनमा आउनु अघि बिहे गर्न पाउने न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष थियो सबै सरकारवाला स्वास्थ्यदेखि सामाजिक अनि आर्थिक मानसिक पक्षलाई विश्लेषण गरेरै मुलुकी अपराध संहिता ऐन 2074मा विवाहको उमेर 20 वर्ष तोकियो 20 वर्ष मुनिका महिला प्रजनन स्वास्थ्यका लागि त्यति सक्षम हुँदैनन् भन्ने प्रमाणित विषय हो अर्कोतर्फ बाल विवाहले प्रजनन स्वास्थ्यमा पर्ने असरदेखि सानै उमेरमा आमा बन्नेले जन्माएका सन्तानमा देखिने स्वास्थ्य समस्या समेतलाई ध्यानमा राखी व्यवस्था गरिएको प्रावधान विपरीत जान खोज्नु सरकारको गलत कदम भएको स्त्री रोग तथा प्रजनन स्वास्थ्यका विज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ 18 वर्ष भनेको भर्खर यिनीहरूले +2 पास गरेर निस्किएका हुन्छन् 18 नबनेर भोलि 15 वर्ष भने पनि हुन्छ 14 वर्ष भने पनि हुन्छ रजस्वला त 12-13 भइहाल्छ नि होइन त्यसकारण रजस्वलालाई हामीहरूले परिपक्वता मान्नु हुँदैन अब 20 वर्ष नपुगेकन उनीहरूको एनाटोमिकल्ली बच्चा पाउनको लागि फिट हुँदैनन् मानसिकताको हिसाबले पनि उनीहरू फिट हुँदैनन् गर्न त अब सरकारले जे पनि गर्न सक्छ तर यो सब चिजहरू चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू हो हामीलाई नै थाहा छैन सरकारले निर्णय गर्छ कहिले 28 सप्ताहको लागि एबोर्सन भनिदिन्छ कहिले 18 वर्षको लागि म्यारिजेबल एज भनिदिन्छ होइन के को लागि भन्छ के गर्छ किन गर्छ मलाई थाहा छैन हेर्नुहोस् कुरो के हो भनेदेखि हामीले किन 20 वर्ष राख्यौँ भन्ने कुरो इम्पोर्टेन्ट होइन र बालबालिकाको स्थिति प्रतिवेदन 2064 अनुसार नेपालमा करिब 34% विवाह 15 वर्ष नपुगेका बालबालिका को हुने गरेको छ जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण सन् 2006 15 देखि 19 वर्ष उमेरका किशोरीको मृत्युको एउटा मुख्य कारण सानै उमेरमा गर्भवती हुनु हो भन्ने तथ्य देखाएको छ विवाह सामाजिक मूल्य मान्यता बीचको तालमेल मिलाउन मात्रै हो कि यसले महिलाको प्रजनन स्वास्थ्य उसका वैयक्तिक अधिकार वा आर्थिक सबलतालाई पनि बोक्नु पर्छ यी विषयमा गहन चर्चा नगरी विवाहको उमेर मात्रै घटाएर कुनै उपलब्धि हासिल हुन सक्दैन रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे